चिया बगानमा गएर मजदुर अधिकार अनि जनचेतनाको कार्यक्रमहरू गरिरहेका छौँ विगत 2014-15 देखिको र हर ठाउँमा गएर जस्तो प्रकारले हर कमानमा यो त बन्द बगान भयो खुला बगानमा पनि हस्पिटलहरू छ तर हस्पिटलमा डक्टरहरू छैन दबाई छैन स्वास्थ्य व्यवस्थाको जस्तो प्रकारले यहाँ अनियोलता र जस्तो प्रकारको हेल्थ चेकराई एउटा स्थिति छ चिया बगानको क्षेत्रमा र स्वास्थ्यले गर्दामा यहाँनिर बाटो यस्तो छ हस्पिटल पुग्दा पुग्दै आफ्नो जान दिनुपर्ने तोड्नुपर्ने परिस्थितिहरू पनि देखेका छौँ हामीले र यस्तो स्वास्थ्य व्यवस्थामा चाहिँ राम्रोसँगले श्रमजीवी मानिसहरूको हितमा एउटा स्वास्थ्य व्यवस्था हुनुपर्छ र हस्पिटलहरू छेउछाउमा बनिनुपर्छ बगानमा पनि राम्रोसँग हस्पिटल बनिनुपर्छ यो मालिकको दायित्व हो भन्ने यो जे सञ्चेतना लिँदै अनि विभिन्न सङ्घर्ष विभिन्न मजदुर सङ्घर्ष मजदुर अधिकारको लडाइँमा एकसाथ हुँदै एकबद्धता गर्दै हामी चिया बगान सङ्ग्राम समिति 2014 देखिको हामी काम गरिरहेका छौँ अनि यो WSO चाहिँ तपाईँको कोभिडको टाइममा खुलिएको यो चाहिँ स्पेसिफिकली हेल्थ लिएर नै काम गरिरहेको छ यसले हामीले मिनिमम वेजको कुराहरू गरेको छौँ चिया बगान सङ्ग्राम समितिको तर्फबाट हामीले पर्जापट्टाको कुरा गरेको छौँ पर्जापट्टा भन्नुको मतलब आफ्नो जमिनको अधिकार आफ्नो जम्मै जमिनको अधिकार आफ्नो थलोमा बसेको जमिनको अधिकार माटोको अधिकारको कुरा गरिरहेछौँ मिनिमम वेजको कुरा गरिरहेछौँ यो मजदुर विरोधी कानुनहरूको विरोधिता गरिरहेको छौँ मजदुरको हितमा कानुन बनिनुपर्छ भन्ने हामीले कुरा गरिरहेको छौँ यस्तो समस्त मजदुर अधिकार र जनचेतनाको कार्यक्रम गर्दै मजदुर सङ्घर्ष अझै तीव्र रूपमा अगाडि बढ्नुपर्छ भन्ने सन्देश अनि कल्पना गर्दै हामीले एउटा जनसङ्घर्षको एउटा बाटो एउटा बनाउने चेष्टा गरिरहेको छौँ लाली गुराँसको काम चाहिँ के छ लाली गुराँस त एउटा समूह हो लाली गुराँसले युथ स्टुडेन्ट्सहरूलाई विद्यार्थी र युवाहरूलाई एकत्रित एउटा ठाउँमा ल्याएर अहिलेको जमानामा हाम्रो आमा बाबु छ विगत कमानवासीहरू हुनुहुन्छ कमानमा बस्ने आमा बाबाहरू हुनुहुन्छ यिनीहरूको नानीहरू विद्यार्थी युवाहरू पनि आफ्नो अधिकारको निम्ति बोल्नुपर्छ भन्दै एकत्रित हुनुपर्छ भन्दै लाली गुराँस समूह चाहिँ यस्तो एउटा समूह हो जसले चाहिँ विभिन्न मुद्दामा विभिन्न इस्युमा विभिन्न क्याम्पेनहरू गरिरहेको हुन्छ तर हामी कुनै पनि पोलिटिकल पार्टीबाट फन्डिङ कुनै पनि पोलिटिकल पार्टीसँग हाम्रो संलग्न छैन तर हामीले यस्तो फन्डिङहरू कसरी गर्छौँ भन्दाखेरि विभिन्न मान्छेहरू जसले हामीलाई सकाइरहेको छन् जसले हामीलाई वैचारिक रूपमा हामीसँग स्वीकृति जनाएर नै हामीलाई सकाइरहेका छन् यस्तो मान्छेहरूले चाहिँ हामीलाई महिनामा सालमा हरेक प्रोग्राममा अलिअलि फन्ड गर्नुहुन्छ जस्तै यो दबाईहरू देख्नुहुँदैछ यो दबाई पनि हामीले कसैको फन्डिङबाट ल्याएको होइन कसैले 100 कसैले 200 300 400 गरेर जुन चाहिँ पैसाहरू जमिएको थियो WSOको अकाउन्टमा कोरोनाको टाइममा हो त्यही पैसाबाट बिस्तारै हामीले दबाईहरू किन्दै विभिन्न ठाउँमा यस्तो प्रकारको जाँचहरू हेल्थ क्याम्पहरू गरिरहेको छौँ लालीगुराँस प्रकाशन चाहिँ छ लालीगुराँस प्रकाशन तपाईँको यो कोभिडको बादमा नै सुरु भएको हामीले लालीगुराँस प्रकाशनबाट धेरै किताबहरू यहाँनिरको आकाङ्क्षाको कुराहरू अधिकारको कुराहरू कमानको कुराहरू नुनको चिया भन्ने किताब आइसकेको छ आइबिर आज रमिता छ इन्द्रबहादुर राईको किताबहरू आइसकेको छ आमा म्याक्सिम गोर्की इन्टरनेसनलको अनुवाद पनि गरेको छौँ यहाँ लोकल आर्टिस्ट राइटरहरूको किताबहरू पनि निकाल्ने काम गरिरहेको छौँ साहित्यमा पनि हामी लालीगुराँस प्रकाशनबाट धेरै प्रकारको पहलहरू गर्ने हाम्रो प्लानिङ पनि छ र अझै हामीले गरि पनि आएका छौँ र अझै गर्ने पनि छौँ यो कुरा लिएर चाहिँ ए त्यो हाम्रो योपालि चाहिँ लालीगुराँस चाहिँ 10 वर्ष पुगिसकेको छ लालीगुराँस 10 वर्षको उपलक्ष्यमा चाहिँ हामीले मार्चको हरेक सन्डे 5 तारिक 12 तारिक 19 तारिक अनि 26 तारिक चाहिँ डुवर्स अनि पहाडमा डुवर्सको राजा भातखावा अनि बाख्राकोट अनि पहाडमा कालिम्पोङ र दार्जिलिङमा चाहिँ एउटा प्रगति उत्सव नामक हामीले एउटा कार्यक्रमको घोषणा गरेका छौँ यो कार्यक्रम किन गरेको भन्दा चाहिँ 10 वर्षको अन्तरालमा लालीगुराँस एउटा नेपाली भाषामा अधिकारको कुरा गर्दै यो ठाउँको अधिकारको कुरा गर्दै देशको बारेमा कुरा गर्दै बङ्गालको नीति बङ्गालमा के भइरहेको छ देशमा के भइरहेको छ यो सबैलाई विश्लेषण गर्दै एउटा वैचारिक रूपमा एउटा हामीले यस्तो म्यागजिन निकालिरहेको छ 10 वर्षको निम्ति र यो एउटा गौरवको कुरा पनि एउटा नेपाली भाषामा निक्लिएको एउटा म्यागजिन 10 वर्ष पुगिसकेको छ र यसलाई नै एउटा हामीले चाहिँ सेलिब्रेट गर्नुको मुडमा चाहिँ सेलिब्रेट गर्ने अन्डरस्ट्यान्डिङ लिएर चाहिँ नेपाली 10 वर्षको कारण पनि गइरहेको छ र यसमा हजुर सबैले जहिले पनि हेरिराख्नु भएको छ यो हाम्रो सहयोग भाइको भ्लग मार्फत हजुरहरूलाई पनि हामी यहीँबाट निमन्त्रण जनाउन चाहन्छौँ र हजुरहरूले कसैले पनि यदि लालीगुराँस वा CBSS को
पक्षमा कसलाई डोनेसनहरु दिन चाहनुहुन्छ आफ्नो हाम्रो वैचारिक सहमति लिएर त त्यस्तो प्रकार गर्न सक्नुहुन्छ यो प्रोग्रामको लागि डोनेसन दिन सक्नुहुन्छ निम्तो साथै आर्थिक सहयोगको पनि अपील गर्न चाहन्छु धन्यवाद तपाईलाई तपाईले अब त बुझ्नु होला लाली गुराँसका चियाबाङ समितिले कस्तो किसिमले काम गर्नुहुँदैछ र तपाईको 26 मार्चको दिन पनि म त्यहाँ निम जानिसु दार्जिलिङमा भइरहेको छ र तपाईले भिडियोमै तपाईले नि चाल पाउनु हुनेछ अहिले सम्म तपाईले जुडी दिए गर्नुस् सहयोग होल युट्युब च्यानलमा